दर्शक भाइ नमस्कार आज म कुन बार जन्मेको व्यक्ति कस्तो हुन्छ अर्थात् बार फल लिएर उपस्थित भएको छु आइतबारदेखि शनिबारसम्म सातवटा बार हुन्छन् र सातवटा बारमा सबैको जन्म भएको हुन्छ र कुन बार जन्मेको व्यक्ति कस्तो रहन्छ त्यो यहाँहरूले जानकारी पाउनुहुनेछ दर्शक बहिनी यदि आइतबार जन्म भएको व्यक्ति छ भने व्यक्ति सुरवीर हुन्छ परोपकारी हुन्छ अर्काको उपकार गर्ने खालको हुन्छ आफ्नो छोडेर पनि अर्काको उपकार गर्ने खालको हुन्छ दर्शक त्यस्तै गरेर व्यक्ति सूर्यवीर त्यस्तै परोपकारी परोपकारी हुन्छ र अलिकता के रातो बढेको भनेर बताइएको हुन्छ र खरो मिजाजको अलिकता खरो टाइपको हुन्छ तर त्यस्तै गरेर यदि सोमबार जन्म भएको छ त्यो व्यक्ति ज्ञानी हुन्छ विद्वान हुन्छ ज्ञानी विद्वान सर्वमान्य हुन्छ सबैले मान्ने मिजासिलो स्वभावको हुन्छ मिजासिलो स्वभावको त्यस्तै गरेर कपरवृत्ति र ठन्डा अलिकता ठन्डा मिजाजको ठन्डा लेखौँ दाजको व्यक्ति रहन्छ त्यस्तै गरेर यदि मङ्गलबार जन्म भएको छ भने त्यो व्यक्ति अलिकता झगडा झगडालु खालको झगडा खाने खालको झगडालु भन्न मिल्छ झगडालु खालको अलिकता त्यस्तो प्रकृतिले भित्रैबाट दिइराख्या हुनसक्छ खुब नीतिज्ञ नीति, नीति जानेको बुद्धिमान हुन्छ र शरीर केही भाङ्गेको हुन्छ पनि भनेर भनिएको छ दर्शकबिन त्यस्तै गरेर यदि बुधबारको जन्म भएको छ भने व्यक्ति अत्यन्त राम्रो मसिनो मिठो बोली भएको वचन राम्रो मुखबाट निक्लेको बोली अति शुभ सबैलाई मनपर्ने र मिठो खालको व्यापारी व्यापार व्यवसाय गर्ने खालको मिठो बोली व्यापार व्यवसाय गर्ने खालको अलिक पढाइ पनि राम्रो गर्न सक्ने क्षमता भएको व्यक्ति रहन्छ दर्शक त्यस्तै गरेर यदि बिहिबार अर्थात् गुरुबार जन्म भएको छ भने त्यो व्यक्ति ज्ञानी हुन्छ पठित खालको पढ्ने खालको विद्वान हुन्छ सबैसित मिल्ने एउटा चाहिँ कलाकार बोली वचन राम्रो नम्र, नम्र, मिठो बोल्ने मिठो बोल्ने व्यक्ति सबै मान्ने र चतुर खालको व्यक्ति रहन्छ गुरु गुरुबार जन्मेको व्यक्ति छ भने त्यस्तै गरेर शुक्रबार यदि जन्म भएको छ कसैको भने व्यक्ति बुद्धिमान हुन्छ बुद्धिमान हुन्छ त्यो व्यक्ति सफाइमा अलिकता बढी ध्यान दिन्छ सरसफाइ मनको सफाइ कपडाको सफाइ कुनै पनि व्यवहारको सफाइ त्यस्तो खालको हुन्छ र सत्वगुणी व्यक्ति सत्वगुणी व्यक्ति हुन्छ दसैँबिन त्यस्तै गरेर यदि शनिबार जन्म भएको छ भने व्यक्ति अलिकता फितलो शरीरको हुन्छ दसैँबिन र निर्दयी मिजाजको र अलिकता क्रोधी हुन्छ भनेर भनिएको छ दसैँबिन यस्तै गरेर हप्ताका सातै दिनमा कुन बार जन्मेको व्यक्ति कस्तो स्वभावको होला त भनेर यो एउटा साधारण जानकारी यहाँहरूलाई मैले दिएँ दशबिन त्यस्तै गरेर अन्य जानकारी पनि लिएर उपस्थित हुनेछु तबसम्मको लागि बिदा चाहन्छु हस्त नमस्कार